नमस्कार साथीहरु, तपाईहरुले पहिले कुनै न कुनै एक भिडियोमा मलाई देख्नु भयो कि होला। यदि देखेर पनि बिर्सन आट्नु भएको छ भने प्लिज रिमेम्बर गर्ने कोसिस गर्नु होला। हो, म उही पुरानो टिच पावर हो जसले डेली भन्दा डेली तपाईहरुलाई टेक्निकल भिडियोहरु बनाएर प्रोभाइड गर्ने गर्दथिएँ। तर विगत 3 महिनादेखि म तपाईहरुसँग एकदमै रेगुलर भएर काम गर्न सकिरहेको थिएन। यसको कारण के रहेको छ भन्दा मेरो युट्युब च्यानलमा एउटा कपिराइट गाइडलाइन स्ट्राइक आएको थियो, जुन स्ट्राइकको कारणले गर्दाखेरि म युट्युबमा खासै एक्टिभ भएर काम गरिरहेको थिएन। च्यानल नै धरापमा हुने स्थितिमा आइसकेपछि मैले युट्युबमा काम गरेर कुनै मैले प्रफिट देखेको थिइनँ। त्यसैले साथीहरू, म अब चाहिँ तपाईँहरूलाई चाहिँ रेगुलर भिडियोहरू यस कारणले बनाउँदैछु कि मेरो युट्युब च्यानलमा लागेको जुन कपिराइट स्ट्राइक छ त्यो अब हटेर जानेवाला छ। त्यसैले साथीहरू, अब चाहिँ तपाईँहरू रेगुलर भएर मेरो भिडियोलाई हेर्नुहोला। म रेगुलर भएर भिडियो अपलोड गर्नेछु र साथीहरू, तपाईँहरूले मेरो सबै कुराहरू तपाईँले पहिला नै एकदम सपोर्ट गरि नै रहनु भएको थियो, तर बिचमा मैले आफूले नै छोडिदिएँ। बिचमा मैले नै तपाईँहरूलाई चाहिँ धोका दिएको जस्तो भइरहेको थियो, जुन अवस्थामा चाहिँ मैले भिडियोहरू बनाइरहेको थिएन। जुन अवस्थामा तपाईँलाई भिडियो चाहिरहेको हुन्थ्यो त्यो अवस्थामा चाहिँ म भिडियो तपाईँलाई प्रोभाइड गर्न नसकेकोमा म क्षमा याचन गर्न चाहन्छु। कारण थियो कपिराइट गाइडलाइन स्ट्राइक, अब चाहिँ कपिराइट गाइडलाइन स्ट्राइक हट्नेछ भन्ने मैले आशा राखेको छु पूर्ण रूपमा, र साथीहरू तपाईँहरूले सपोर्ट गर्नुहुन्छ भन्ने पनि मैले आशा राखिरहेको छु। त्यसैले साथीहरू, म तपाईँहरूलाई चाहिँ एउटा फेरि एउटा ट्युटोरियल भिडियो अहिले चाहिँ टेक्निकल भिडियो चाहिँ लिएर अहिले उपस्थित भइरहेको छु। यस भिडियोलाई चाहिँ तपाईँहरूले प्लिज लाइक गरिदिनुहोला र यस भिडियोलाई चाहिँ बढीभन्दा बढी साथीहरूमा सेयर गरिदिनुहोला, ताकि यस भिडियोलाई चाहिँ युट्युबले अलिकति अगाडिसम्म रिकमेन्ड गर्न सकोस् र अलिकति रिच बढाउन सकोस्। किन भन्दा यस च्यानलमा चाहिँ 3 महिना यतातिर एकदम रेगुलर बेसमा काम नगर्दाखेरि च्यानल एकदम डेड भइरहेको अवस्था छ। सो गाइज, आजको भिडियोको टपिक चाहिँ मैले के लिएर आएको छु भने प्रोफेसनल कार्टुन एनिमेसन भिडियो कसरी बनाउने, यसको बारेमा चाहिँ आज म तपाईँहरूलाई डिटेलमा बताउन लागिरहेको छु। यदि तपाईँहरूले कार्टुन भिडियोहरू बनाउनुहुन्छ, त्यस्तै तपाईँहरूले एनिमेसन भिडियोहरू बनाउनुहुन्छ भने त्यो अवस्थामा तपाईँलाई एकदम इम्पोर्टेन्ट हुनेवाला छ। त्यसैले साथीहरू, यस भिडियोलाई ध्यान दिएर अन्तिमसम्म हेर्ने कोसिस गर्नुहोला। म तपाईँहरूलाई ट्युटोरियल बताउनेतर्फ लैजाँदैछु। रमेश, प्लिज स्ट्यान्ड अप। हजुर सर। म तिमीलाई एउटा आइक्यू प्रश्न सोध्न चाहन्छु, त्यसको उत्तर ध्यान दिएर देऊ है त। ओके सर, हुन्छ, म ध्यान दिएर जवाफ दिने कोसिस गर्नेछु। ल रमेश, भन त, एउटा टोकरीमा 15 स्याउ छन्, जसमध्ये 13 स्याउ कुहिएका छन्। अब त्यस टोकरीमा जम्मा कति स्याउ होलान्? सर, मलाई लाग्छ त्यस टोकरीमा 15 नै स्याउ छन्। अरे रमेश, मैले तिमीलाई 13 स्याउ कुहिएका छन् भनिसकेको छु, अनि 15 नै स्याउ हुन्छ त? सर, हजुरले कस्तो कुरा गर्दै हुनुहुन्छ? ती कुहिएका स्याउ के स्याउ नभएर केरा हुन्छ? यदि ती स्याउ नै हुन् भने त टोकरीमा कुहिएका भए पनि राम्रा भए पनि 15 नै हुनुपर्ने हो नि त। त्यसैले मलाई लाग्छ 15 नै छन्। हो रमेश, तिमीले सही जवाफ दियो, धन्यवाद तिमीलाई। मलाई लागेको थियो तिम्रो आइक्यू कमजोर छ, तिमी त एकदम ट्यालेन्ट रहेछौ। सिट डाउन। ओके, थ्याङ्क यू सर। कार्टुन एनिमेसन भिडियो बनाउँदै हुनुहुन्छ भने तपाईँलाई सर्वप्रथम त एउटा स्क्रिप्टको जरुरत पर्दछ। यदि तपाईँले स्क्रिप्ट लेख्नु भएको छैन भने एउटा स्क्रिप्ट लेख्नुहोला। तपाईँले नर्मल्ली एउटा सानो केही आइडियाहरू अथवा केही कन्सेप्टहरू तपाईँसँग छ भने तपाईँले स्क्रिप्ट नलेख्दा पनि हुन्छ। र त्यसपछि तपाईँलाई चाहिन्छ एउटा एप्लिकेसन अथवा एउटा सफ्टवेयर चाहिन्छ, जसको माध्यमबाट तपाईँले एनिमेसन र एनिमेटेड खालको तपाईँले क्यारेक्टरहरू प्ले गराउन सक्नुहुन्छ। जसको लागि चाहिँ तपाईँलाई सफ्टवेयर र एप्लिकेसन त अभियसली चाहिन्छ नै। त्यसलाई चाहिँ तपाईँले एप्लिकेसनहरू खोज्नुहुन्छ, तपाईँले गुगल गरेर भने तपाईँले चाहिँ पैसा तिर्नुपर्ने हुन्छ, $1-$2 यस्तै तिर्नुपर्ने हुन्छ। आजको यस भिडियोमा चाहिँ म तपाईँहरूलाई $1-$2 होइन, तपाईँले फ्री अफ कस्ट तपाईँले कार्टुन भिडियोहरू बनाउन चाहनुहुन्छ, तपाईँले यदि फ्रिलान्सर अपवर्क जस्ता अनलाइन साइटहरूमा तपाईँले काम गर्नुहुन्छ भने त्यहाँ चाहिँ तपाईँलाई धेरै जबहरू पनि आएको हुन्छ। तपाईँले एप डिजाइनदेखि लिएर कार्टुन डिजाइन, भिडियो एडिटिङ, यस्तै किसिमका धेरै कामहरू चाहिँ तपाईँले त्यो अनलाइन सफ्टवेयरहरूमा गर्न सक्नुहुन्छ। त्यसको लागि पनि एकदम धेरै महत्त्वपूर्ण भनेको चाहिँ कार्टुन भिडियो बनाउने हुन्छ। र तपाईँले देख्न सक्नुहुन्छ नेपालमा नेपाली लफिङ टम, नेपाली फन टम अनि नेपाली टकिङ टम यस्तै खालका ती युट्युब च्यानलहरू पनि धेरै भ्युजहरू लिएर होइन धेरै एकदम राम्रोसँग ग्रो गरिरहनु भएको छ। त्यो कसरी हुन्छ भन्दा एनिमेसन भिडियोको कमाल नै हो। तपाईँले एनिमेसनको माध्यमबाट तपाईँले धेरै कुराहरू रिप्रेजेन्ट गर्न सक्नुहुन्छ, तपाईँले कमेडी भिडियो बनाउन सक्नुहुन्छ, तपाईँले तपाईँलाई जुन किसिमको भिडियोहरू चाहिएको हुन्छ तपाईँले त्यो तपाईँले बनाउन सक्नुहुन्छ एकदम सजिलोसँग।
ल साथीहरू, ढिला नगरिकन म तपाईँहरूलाई यस एप्लिकेसनमा चाहिँ म तपाईँहरूलाई सबै कुराहरू बताउनेछु। तपाईँहरूले भिडियोलाई स्किप नगरिकन अन्तिम समय हेर्नुभयो भने तपाईँले ए टु जेड सबै नलेजहरू तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। त्यसको लागि चाहिँ मैले जुन एप्लिकेसन प्रयोग गरेको छु, यस एप्लिकेसनको थिम चाहिँ म तपाईँलाई लास्टमा बताउनेछु। सुरुमा चाहिँ तल तपाईँले देख्न सक्नुहुन्छ एउटा यो प्लस जुन आइकन रहेको छ, त्यहाँ तपाईँले ट्याप गर्नुभयो भने एउटा यस्तो पहेँलो कलरको एउटा पर्दा देखिनेछ र साइडमा चाहिँ तपाईँले एउटा यो बटन देख्नुहुन्छ। यो बटनमा तपाईँले क्लिक गर्नुभयो भने यहाँ क्यारेक्टर, ब्याकग्राउन्ड, एड म्युजिक, एड टेक्स्ट अनि इम्पोर्ट इमेज, इम्पोर्ट जिप, यस्तो सबै कुराहरू तपाईँले इम्पोर्ट गरेर आफ्नो हिसाबले कस्टमाइज गरेर एडिट गर्न सक्नुहुन्छ, कार्टुन बनाउन सक्नुहुन्छ। मैले चाहिँ सर्वप्रथम त सुरुमा चाहिँ एउटा ब्याकग्राउन्ड लिन चाहन्छु। तपाईँले जस्तो किसिमको ब्याकग्राउन्ड पनि तपाईँले यहाँ चाहिँ लिन सक्नुहुन्छ। तपाईँले यहाँ देख्न सक्नुहुन्छ तपाईँलाई जुन किसिमको ब्याकग्राउन्ड चाहिन्छ, तपाईँलाई घरको ब्याकग्राउन्ड चाहिन्छ, रेस्टुरेन्टको ब्याकग्राउन्ड चाहिन्छ तपाईँलाई, अनि तपाईँलाई ग्रिन स्क्रिन ब्याकग्राउन्ड चाहिन्छ अथवा कलेजको, स्कुलको, होइन, अनि त्यस्तै क्रिसमस हल, किचन, अनि ड्राइभिङ, अफिस, तपाईँलाई जहाँ पनि तपाईँलाई जुन हिसाबले चाहिँ तपाईँलाई ब्याकग्राउन्ड चाहिएको हुन्छ त्यही हिसाबले चाहिँ तपाईँले आफ्नो क्यारेक्टरहरू राखेर तपाईँले चाहिँ भिडियो बनाउन सक्नुहुन्छ। मैले चाहिँ सिम्पली यहाँ चाहिँ एउटा क्लासरुम भन्ने एउटा क्यारेक्टर प्ले गराउने चाहिँ ब्याकग्राउन्ड रहेको छ, यसमा चाहिँ मैले क्लिक गरेर चाहिँ यहाँ चाहिँ मैले ब्याकग्राउन्ड लिँदैछु। ब्याकग्राउन्ड लिइसकेपछि तपाईँहरूले आफ्नो स्क्रिप्ट अनुसार चाहिँ क्यारेक्टरलाई चाहिँ एड गर्नुपर्ने हुन्छ। मैले यहाँ क्यारेक्टरमा गएर स्टुडेन्ट र टिचरको चाहिँ मैले क्यारेक्टरलाई चाहिँ यहाँ एड गर्नेछु। सिम्पली तपाईँले चाहिँ यहाँ एउटा टिचरको क्यारेक्टरलाई चाहिँ गर्ने खालको फेस मिल्ने टाइपको एउटा क्यारेक्टर खोज्नु होला। मैले यहाँ एउटा फेस मिल्ने टाइपको एउटा क्यारेक्टर यहाँ भेटाइसकेको छु। यस क्यारेक्टरलाई चाहिँ मैले टिचरको रूपमा चाहिँ मैले यहाँ रिप्रेजेन्ट गर्दैछु। यसलाई चाहिँ मैले तपाईँले देख्न सक्नुहुन्छ अब यसलाई चाहिँ कतापट्टि स्वाइप गर्ने, कसरी स्वाइप गर्ने, यसको लागि चाहिँ एकदम इजी छ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ यसलाई जता पनि तपाईँले यसरी यताउति लैजान सक्नुहुन्छ। तपाईँले यहाँ कुर्सीमा यसरी यसलाई राखेर तपाईँले यसरी यहाँ देख्न सक्नुहुन्छ, यसरी तपाईँले कुर्सीमा यसलाई बसाल्न सक्नुहुन्छ। र यसको चाहिँ यो क्यारेक्टरको चाहिँ तपाईँले एक्सप्रेसनलाई पनि चेन्ज गर्न सक्नुहुन्छ। तपाईँले यहाँ देख्न सक्नुहुन्छ तपाईँले यसको हातमा टच गरेर यसलाई हातमाथि गराउन अथवा यो शरीरको जुन अङ्गहरू हुन्छ यसलाई चाहिँ तपाईँले आफ्नो आवश्यकता अनुसार तपाईँले यसलाई परिवर्तन गर्न सक्नुहुन्छ। तपाईँले स्याड बनाउने अथवा एङ्ग्री बनाउने, तपाईँले यहाँ जस्तो पनि गर्न सक्नुहुन्छ। यहाँ देख्न सक्नुहुन्छ ह्याप्पी, नर्मल, अनि थग लाइफ, तपाईँले सबै कुराहरू यहाँबाट गराउन सक्नुहुन्छ। अनि त्यस्तै मैले टिचरको क्यारेक्टर लिइसकेपछि अब मैले अर्को क्यारेक्टर लिँदैछु। अर्को क्यारेक्टरमा रहेको छ स्टुडेन्टको क्यारेक्टर। स्टुडेन्टको क्यारेक्टरको लागि मैले यहाँ सुरुमा रहेको टर्म लेखाएको छ, यसलाई चाहिँ मैले यहाँ एड गर्दैछु। यसलाई मैले यहाँ जमिनमा चाहिँ सर्फेसमा चाहिँ यसलाई राखिसकेपछि दुईवटाको भोइस ओभर गर्ने चाहिँ यहाँ अप्सन आइसकेको छ। मैले दुइटैको भोइस ओभर चाहिँ गरेर तपाईँहरूलाई चाहिँ भिडियो बनाएर देखाउनेछु। सबैभन्दा सुरुमा त तपाईँले यो टिचरको माइकलाई चाहिँ टच गर्न नबिर्सिनु होला। माइकलाई अन गरिसकेपछि तपाईँले चाहिँ यसको क्यारेक्टरलाई चाहिँ बोल्नुपर्ने हुन्छ। मैले टिचरले के भन्नुपर्ने रहेछ त्यो मैले माइकलाई टच गरेर भन्नेछु। रमेश, म तिमीलाई एउटा प्रश्न सोध्नेछु, त्यसको सही जवाफ दियो है त। अब मैले टिचरको क्यारेक्टर बोलिसकेपछि फेरि स्टुडेन्टको क्यारेक्टर पनि बोल्नुपर्ने हुन्छ। स्टुडेन्टको क्यारेक्टर बोल्नको लागि फेरि तपाईँहरूले यो माइकको अप्सनमा टच गर्नु होला र स्टुडेन्टले के भन्नु रहेछ त्यो तपाईँहरूले यहाँ सुन्न सक्नुहुन्छ। हुन्छ सर, म सही जवाफ दिने कोसिस गर्नेछु। यति तपाईँले गरिसकेपछि तपाईँले क्यारेक्टर वानमा रहेको आवाज र क्यारेक्टर टूमा रहेको आवाजलाई तपाईँले परिवर्तन गर्नुपर्ने हुन्छ। क्यारेक्टर वानमा जानु होला। क्यारेक्टर वानमा गइसकेपछि तपाईँले टिचरलाई टच गरेर तपाईँले टिचरको आवाजलाई चाहिँ तपाईँले चेन्ज गर्न सक्नुहुन्छ र तपाईँले क्यारेक्टर टूमा आएर तपाईँले स्टुडेन्टको आवाजलाई पनि तपाईँले यहाँबाट चेन्ज गर्न सक्नुहुन्छ। आवाज चेन्ज गर्नको लागि सिम्पली तपाईँले क्यारेक्टरलाई क्लिक गरेर माथि रहेको सेटिङमा क्लिक गर्नुभयो भने स्पिच सेटिङ भनेर लेखेको छ, तपाईँले स्पिच सेटिङमा आएर यसको तपाईँले पिचलाई चाहिँ बढाइदिन सक्नुहुन्छ। यसको पिचलाई तपाईँले बढाउनु भयो भने यसको आवाज अलरेडी मसिनो भइहाल्छ, तपाईँले यहाँबाट सुन्न पनि सक्नुहुन्छ। हुन्छ सर, म सही जवाफ दिने कोसिस गर्नेछु। हुन्छ सर, म सही जवाफ दिने कोसिस गर्नेछु। हुन्छ सर, म सही जवाफ दिने कोसिस गर्नेछु। रमेश, म तिमीलाई एउटा प्रश्न सोध्छु, त्यसको सही जवाफ दियो है त। हुन्छ सर, म सही जवाफ दिने कोसिस गर्नेछु।
यति गरिसकेपछि तपाईले फेरि एकपटक पुनः एउटा एड फ्रेम गर्नुहोला। एड फ्रेम गरिसकेपछि तपाईले फेरि टिचरले भन्नुपर्ने तपाईले कुरा चाहिँ यहाँ क्यारेक्टरले भन्नुपर्ने कुरा चाहिँ तपाईले प्ले गर्नुपर्ने हुन्छ। म फेरि माइकमा क्लिक गरेर टिचरले भन्नुपर्ने क्यारेक्टरलाई चाहिँ म फेरि भन्नेछु। रमेश, एउटा टोकरीमा 12 स्याउ थिए, जसमध्ये 10 कुहिए भने अब जम्मा टोकरीमा कतिवटा स्याउ होला? मैले यसरी आफ्नो भोइस ओभर गरेँ भने त्यो आफै अटोमेटिकली यस एप्लिकेसनले चाहिँ भोइसलाई चाहिँ मोटो बनाइदिइहाल्छ। अनि त्यसपछि फेरि तपाईँले एड फ्रेम गर्नुहोला। एड फ्रेम गरिसकेपछि फेरि स्टुडेन्टको पालो आउँछ। मैले चाहिँ यहाँ कन्भर्सेसन टाइपको एनिमेसन भिडियो बनाएको कारणले गर्दाखेरि इजी भएको छ। तपाईँले अलिकति यसमा चाहिँ तपाईँले प्रयोग गर्दै जानुभयो भने यसको प्रयोग तपाईँले एकदम सजिलैसँग गर्न सकिहाल्नुहुन्छ। म फेरि स्टुडेन्टले बोल्नुपर्ने क्यारेक्टरलाई फेरि बोलेर तपाईँलाई चाहिँ सुनाउनेछु। सर, टोकरीमा 12 स्याउ छन्। अब यसरी क्यारेक्टरले भनिसकेपछि तपाईँले त्यसको आवाज चाहिँ राम्रो आएको कि छैन भनेर तपाईँले यहाँबाट रिभ्यू पनि गर्न सक्नुहुन्छ। यसलाई अगाडि स्वाइप गर्नुहोला र तल प्ले लेखेकोमा चाहिँ ट्याप गरेर तपाईँले यसरी प्ले पनि गर्न सक्नुहुन्छ। अब तपाईँले बुझिसक्नुभयो होला कसरी क्यारेक्टर एड गरेर भिडियो बनाउने भन्ने कुरा। अब चाहिँ मैले यसलाई चाहिँ अब मेरो स्क्रिप्ट अनुसार भिडियो बनाउन आँटेँ भने धेरै टाइम लाग्नेछ। तपाईँले चाहिँ अब अरू सबै कुराहरू तपाईँले बुझिसक्नुभयो भन्ने मैले विश्वास राखेको छु। तपाईँले यदि अरू नै प्लेस छ त्यस्तै अरू तपाईँले क्यारेक्टर एड गर्दै हुनुहुन्छ भने त्यसमा चाहिँ तपाईँले आवश्यकता अनुसार चाहिँ तपाईँले क्यारेक्टरलाई चाहिँ मुभ गराउन सक्नुहुन्छ, त्यसलाई ब्यान्ड गराउन सक्नुहुन्छ। तपाईँले यहाँ देख्नुहुन्छ यो क्यारेक्टरलाई तपाईँले यसरी बसाल्न पनि सक्नुहुन्छ, सुताउन सक्नुहुन्छ, जसो पनि गर्न सक्नुहुन्छ। यसको फेसको एक्सप्रेसनलाईदेखि लिएर तपाईँले हरेक क्रियाकलापलाई चाहिँ तपाईँले परिवर्तन गराउन सक्नुहुन्छ। होप यु गाइज तपाईँले यो ट्युटोरियल देखेर तपाईँलाई धेरै मजा आयो होला। म तपाईँलाई यस एप्लिकेसनलाई डाउनलोड गर्ने प्रोसेसको बारेमा बताउनेछु। यस एप्लिकेसनलाई डाउनलोड गर्नको लागि तल तपाईँले डिस्क्रिप्सन बक्स चेक गर्नुहोला। डिस्क्रिप्सन बक्समा चाहिँ मैले यस एप्लिकेसनको लिङ्क राखिदिएको छु। त्यो लिङ्कमा गएर तपाईँले एप्लिकेसनलाई डाउनलोड गर्नुहोला र डाउनलोड गरिसकेपछि तपाईँले ओपन गर्नुभयो भने सुरुमा तपाईँले एप्लिकेसनलाई रजिस्टर गर्नुपर्ने हुन्छ। त्यसको लागि तपाईँले यहाँ रहेको सिलेक्ट कन्ट्रीमा एकपटक टच गर्नुहोला र तपाईँले यहाँबाट कन्ट्री चाहिँ तपाईँले खोज्नुपर्ने हुन्छ। तपाईँले यहाँबाट कन्ट्री खोज्न अलिकति तपाईँलाई टाइम लाग्छ भने तपाईँले यहाँबाट नामले पनि सर्च गर्न सक्नुहुन्छ। मैले यहाँ नेपाल भनेर यहाँ सर्च गरेँ भने हाम्रो कन्ट्री चाहिँ तपाईँले यहाँ देख्न सक्नुहुन्छ, नेपाल आइसकेको छ। त्यसपछि यसलाई नेक्स्ट गर्नुहोस्। यसलाई नेक्स्ट गरिसकेपछि तपाईँले यहाँबाट तपाईँले ल्याङ्ग्वेज सिलेक्ट गर्नुपर्ने हुन्छ, नेपाली हिन्दी। तपाईँले के ल्याङ्ग्वेजमा भिडियो बनाउन सक्नुहुन्छ तपाईँले त्यही हिसाबले चाहिँ लेख्न सक्नुहुन्छ। मैले यहाँ लेख्न लागेको छु यानि पिएआर नेपाली, अनि त्यस्तै नेपाली आइसक्यो। तपाईँले यसलाई नेक्स्ट गर्नुहोला। अनि त्यसपछि तपाईँले यहाँ जेन्डर राख्नुपर्ने हुन्छ र तपाईँले आफ्नो एज पनि यहाँ सिलेक्ट गर्नुपर्ने हुन्छ। तपाईँले मिनिमम 18+ गर्दा राम्रो हुन्छ, त्यसैले तपाईँले यहाँबाट 20 गर्न सक्नुहुन्छ। मैले 20 राखिदिएको छु। त्यसपछिबाट नेक्स्ट गरिसकेपछि तपाईँको कन्टेन्ट कुन हिसाबको हुन्छ त्यही हिसाबले तपाईँले सिलेक्ट गर्न सक्नुहुन्छ। जस्तो कि मैले यहाँ फन्नी, अनि मुभी, अनि जोक, एक्सन, यस्तै तपाईँले यहाँ धेरै किसिमका तपाईँले यहाँबाट एडल्ट, ड्रामा, यी सबै कुराहरू सिलेक्ट गर्न सक्नुहुन्छ। तपाईँलाई जुन राम्रो लाग्छ, जुन कन्टेन्ट तपाईँले क्रिएट गर्नुहुन्छ, त्यस हिसाबले तपाईँले चाहिँ यहाँबाट यो सिलेक्ट गर्न सक्नुहुन्छ। सिलेक्ट गरिसकेपछि तपाईँले यहाँबाट ओके गर्नुभयो भने तपाईँको एकाउन्ट बनिसक्नेछ। थिङ्स यु क्यान डु इन ट्विनक्राफ्ट भनेर लेखेको छ। तपाईँले यहाँबाट यसलाई नेक्स्ट गर्न सक्नुहुन्छ। तपाईँले नेक्स्ट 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 गर्नुभयो भने तपाईँले यस्तो किसिमको एनिमेसन भिडियोहरू यहाँ सो भएको देख्न सक्नुहुन्छ। यहाँ तपाईँ जस्तै थुप्रै विभिन्न मानिसहरूले यस्तै किसिमका भिडियोहरू बनाएर यहाँ पोस्ट गरेका हुन्छन्। तपाईँले सर्वप्रथम त यहाँ तलपट्टि प्रोफाइलमा एकपटक टच गर्नुहोला र यो गेस्ट मोडमा तपाईँले एकपटक टच गरिसकेपछि तपाईँले गुगल अथवा फेसबुकबाट चाहिँ यसलाई लगइन अथवा साइन इन गर्न सक्नुहुन्छ। मैले यहाँ साइन इन गर्नेछु र तपाईँलाई चाहिँ साइन इन गर्ने तरिका पनि बताइदिनेछु। यहाँ तपाईँले देख्न सक्नुहुन्छ मसँग विभिन्न किसिमका यहाँ जिमेल आइडीहरू रहेका छन्। जिमेल आइडीबाट चाहिँ तपाईँले साइन इन गर्नुपर्ने हुन्छ। एकदम इजी प्रोसेस रहेको छ। अनि तपाईँले यसलाई चाहिँ साइन इन गराउनु भयो भने तपाईँले यहाँ निकनेम राख्नुपर्ने हुन्छ। मैले निकनेम राख्न लागिरहेको छु यालु सिकेवाई लक्की, लक्की लेखेर डन गरिदिनु होला। र तपाईँले यहाँ देख्न सक्नुहुन्छ निकनेम क्यान नट बी चेन्ज भनेको छ। तपाईँले यहाँ कन्टिन्यू गर्नुहोला र तपाईँले चेक गर्नुहोला यो लक्की नाम पहिला कसैले एड गरिसकेको छ कि छैन। यदि कसैले एड गरेको छैन भने तपाईँले यसबाट चाहिँ आफ्नो निकनेम चाहिँ यसलाई राख्न सक्नुहुन्छ, अदरवाइज तपाईँले राख्न सक्नु हुँदैन।
लक्की इज अलरेडी टेकन त्यसैले यहाँ तपाईँले लक्की 110 लेख्नुभयो भने यसको नाम बन्न सक्छ। निकनेम राखिसकेपछि तपाईँको प्रोफाइल तयार हुनेछ। सो गाइज तपाईँहरूलाई ट्युटोरियल कस्तो लाग्यो, जे जस्तो लाग्यो त्यस्तै सुझाव सल्लाह अनि प्रतिक्रियाहरू तल तपाईँले कमेन्ट बक्समा बताउन नबिर्सिनु होला। भिडियोलाई प्लिज एउटा लाइक गरिदिनु होला। अहिले यस च्यानलमा धेरै रिचको आवश्यकता परेको हुँदाखेरि तपाईँले यस च्यानललाई तपाईँले अलिकति रिच बढाउनको लागि मेरो भिडियोलाई सेयर गर्ने गर्नुहोला। र साथीहरू आजको यस भिडियोमा यति नै गर्न चाहन्छु। म अब रेगुलर भिडियो लिएर उपस्थित हुनेछु। भिडियोको बारेमा अरू केही थप हौसलाहरू प्रदान गर्नु छ भने कमेन्ट सेक्सनमा कमेन्ट गर्दा हुन्छ। म त्यो सबै कमेन्टहरू पढेर तपाईँहरूलाई चाहिँ कमेन्टको रिप्लाई दिने कोसिस गर्नेछु भन्दै भिडियो लामो नबनाई यहीँ टुङ्ग्याउन चाहन्छु। हस्त नमस्कार, जय नेपाल।